हेलो गाइज। सो आज हामी कस्ट बोलौँ प्रफिट एनालाइसिसको मोस्ट इम्पोर्टेन्ट पार्ट जसलाई हामी ब्रेक इभन पोइन्ट भन्छौँ त्यसलाई पढ्दैछौँ। यसको रेलिभेन्स एकदम हाई छ र प्र्याक्टिकल लाइफमा पनि यसको इम्पोर्टेन्स ज्यादा छ र माथिल्लो हाई लेभल क्लासमा पनि यो पार्ट नछुटाइकन म्यानेजमेन्ट एकाउन्टिङको पोर्सन क्लियर पनि हुँदैन। सो ब्रेक इभन पोइन्ट भने के क्लियर छ? ब्रेक इभन जहाँ चाहिँ केही बराबर छ हैन, इक्वेलिटी छ। त यो ब्रेक इभन पोइन्ट भन्नाले हामी त्यो पोइन्टलाई भन्छौँ जसले हाम्रो सम्पूर्ण कस्ट बिजनेसको जसलाई रिकभर गर्न सक्छ। अब यसले हामीलाई अर्को कुरा के बताउँछ भनेपछि द मिनिमम क्वान्टिटी टु बी सोल्ड इन द मार्केट। त मिनिमम क्वान्टिटी कति सोल्ड गर्नुपर्छ हामीले मार्केटमा, जसले गर्दा हाम्रो कम्प्लिटली कस्ट जो फिक्स कस्ट दुई टाइपको हुन्छ, भेरिएबल र फिक्स कस्ट। कमसेकम त्यो दुईवटा कस्ट चाहिँ हाम्रो कभर होस्। मतलब कस्ट चाहिँ दुईवटा हुन्छ, त्यो दुइटै कस्ट हाम्रो के होस्, कभर होस्। यसको अर्थ के हो? सम्पूर्ण कस्ट कभर हुनु भनेको त हामीलाई नो प्रफिट नो लसको सिचुएसन हो हैन, हाम्रो टोटल कस्ट इक्वल्स टु टोटल रेभेन्यू हुने सिचुएसन हो। सो त्यो पोइन्टलाई हामी के भन्छौँ? ब्रेक इभन पोइन्ट भन्छौँ। ब्रेक इभन पोइन्टले चाहिँ हामीलाई मिनिमम क्वान्टिटी टु बी सोल्ड हैन, कमसेकम मिनिमम कति सोल्ड गर्ने त मार्केटमा, जसले गर्दा चाहिँ हामी आफ्नो बिजनेसलाई कन्टिन्यू गर्न सकौँ। कमसेकम त्यति हाम्रो सेटिङ टार्गेट त हुनु पऱ्यो, त्यसलाई मिट गर्नु पऱ्यो। त्योभन्दा माथि सेल गर्नुहुन्छ तपाईँ प्रफिटमा, त्योभन्दा तल सेल गर्नुहुन्छ तपाईँ लसमा। र ब्रेक इभन भनेको मिनिमम क्वान्टिटी कति सोल्ड गर्नुपर्ने हो जसले गर्दा हाम्रो कम्प्लिट कस्ट चाहिँ रिकभर होस्। सो यही कुरालाई हामीले पोइन्टमा हेर्नुपर्ने हो भनेपछि चाहिँ सो यहाँ डेफिनेसनको पोइन्टमा यसलाई हेर्नु होला। ब्रेक इभन पोइन्ट इज द्याट लेभल है, त्यो लेभल हो वेयर टोटल कस्ट भन्नाले कस्ट दुई प्रकारको हुन्छ, कि त भेरिएबल कि त फिक्स्ड हैन, इक्वल्स टु द टोटल सेल्स रेभेन्यू। यसको अर्थ जति हाम्रो कस्ट लाग्या हो त्यो सामान बनाउनको लागि त्यसको बराबर जति सेल्स हुन्छ त्यसको बराबर हुनु पर्यो। यसको मतलब हामीलाई नो प्रफिट नो लस सिचुएसन हुने हो यहाँ यो पोइन्टमा। सो इन अदर वर्ड्स अझ यसलाई डिफाइन गर्नु पऱ्यो भने चाहिँ इट इज द्याट पोइन्ट वेयर अपरेटिङ इन्कम इज जेरो। इन्कम चाहिँ जिरो हुन्छ, मिनिमम क्वान्टिटी। त्योभन्दा माथि सेल गर्नुहुन्छ भने प्रफिटै प्रफिट छ, त्योभन्दा तल सेल गर्नुहुन्छ भने गाह्रो छ फेरि बिजनेसलाई सर्भाइभ गर्न। सो नो प्रफिट नो लस सिचुएसन। इट इज भेरी इम्पोर्टेन्ट टुल फर प्रफिट प्लानिङ। त प्रफिट कसरी गर्ने, त्योभन्दा कसरी बढी सेल गर्ने, मिनिमम क्वान्टिटी कति सेल गर्ने, प्रफिट प्लानिङमा यसले हेल्प गर्छ र डिसिजन मेकिङको त पार्ट यो नै भइ नै हाल्यो। सो यति डेफिनेसन भएपछि इक्जाममा यसको थ्योरिटिकल पोर्सन धेरै इम्पोर्टेन्ट थियो, त्यो कुरालाई मैले प्र्याक्टिकली सम्झाउने कोसिस गरेँ। अहिले एकछिनपछि चाहिँ यसलाई इक्जाम्पलबाट हामी एकदम राम्रोसँग बुझ्छौँ, जो इक्जाम्पल अलरेडी मैले गराइसकेँ। यो रिभिजन पोर्सन भयो हुनाले त्यही कुरालाई म रिपिट गर्दैछु। मैले अस्ति यो पढाउँदाखेरि चाहिँ हस्पिटलको एउटा इक्जाम्पल लिएको थिएँ, हस्पिटलको एक्सरे डिपार्टमेन्टको है। एक्सरे डिपार्टमेन्टमा एउटा काम आएको थियो मलाई। एक्सरे डिपार्टमेन्टमा लस भइरहेछ सर, एक्सरे पनि राम्रै सेल्स भइरहेछ, एक्सरे राम्रै सेल्स भइरहेछ तब पनि लस भइरहेछ, यसमा ब्रेक इभन पोइन्ट चेक गरिदिनुहोस् न। कमसेकम हामीले दिनमा अथवा महिनामा कति एक्सरे सेल गर्नु पऱ्यो जसले गर्दा एक्सरेको कस्ट, एक्सरेको मसिन कस्ट हैन, त्यो सबै कुराहरू चाहिँ हाम्रो रिकभर होस् भनेर सोध्नु भएको थियो। हो त्यही कुरालाई एक्सरेलाई हामी मिनिमम मार्केटमा कतिमा सेल्स गर्छौँ? 800मा। एक्सरे रिपोर्ट 800 मैले मानिदिएँ जस्ट फर इमेजिनेसनको। सेल्स हाम्रो कतिमा छ? एक्सरेको जो रिपोर्ट आउँछ नि, जो प्लास्टिकमा त्यो हामी हेर्छौँ नि, त्यसलाई हड्डी यताउता गरेर चेक गर्छौँ, त्यो एक्सरे रिपोर्ट हुन्छ कतिमा? सेलमा। अब यो त मलाई सेलिङ प्राइस थाहा भयो त्यसको, त्यो एक्सरे रिपोर्टको अथवा सर्भिस प्राइस हैन। अब मलाई चाहियो त्यो बिजनेसमा लाग्ने कस्ट, त्यो एक्सरे डिपार्टमेन्टमा लाग्ने कस्ट, दुईवटा कस्ट, एउटा फिक्स चाहियो एउटा भेरिएबल कस्ट चाहियो। जबसम्म कस्ट थाहा हुन्न तबसम्म हामी कसरी यसलाई टोटल कस्ट इक्वल्स टोटल रेभेन्यू गर्न सक्छौँ? मिनिमम पोइन्ट हैन, हामीले कति पैसा असुल गर्नुपर्ने छ त्यो चेक गर्नुपर्ने हो। भेरिएबल कस्टमा चाहिँ सेकेन्डमा हाम्रो भेरिएबल कस्ट मैले मानिदिएँ अहिले 300, जो त्यो प्लास्टिक हुन्छ, जो प्लास्टिक हुन्छ त्यो 300 हो, जो प्लास्टिक कस्ट हो जो 300 हो। अब यो 300 प्लास्टिक कस्ट हो भनेपछि चाहिँ जो त्यसको रिमको चार्ज पर्छ, जो एक्सरे रिपोर्ट आउँछ हाम्रो, त्यसको 300 मैले कस्ट चार्ज मानिदिएँ है। सो एउटा एक्सरे सेल गरेपछि हामी 800 कमाउँछौँ हैन। त एउटा एक्सरेको रिपोर्ट निकाल्न त्यसको भेरिएबल कस्ट कति लाग्छ? 300 लाग्छ है। त्यस्तै फिक्स कस्टमा के पर्न सक्छ त? फिक्स कस्टमा हाम्रो अब हामीले त्यो एक्सरे डिपार्टमेन्टको, हस्पिटलमा एउटा एक्सरे डिपार्टमेन्ट हुन्छ, त्यो डिपार्टमेन्टको पनि त रेन्ट त जाला नि हैन। अगर भाडामा लिएको छ भनेपछि त यसको रेन्ट
रेन्ट कति हो 2500 तिर्नुपर्छ महिनाको र त्यसको त्यहाँ एक्सरे डिपार्टमेन्टमा बस्ने जो मान्छे होला त्यसलाई स्यालेरी पनि दिनु पर्ला त्यसको स्यालेरी कति पर्छ 2500 एक मन्थको मानिदिए खालि त्यो फोटो खिच्नु त हो नि त्यसमा हालेर सो 2500 हाम्रो फिक्स कस्ट कति परिरहेछ 5000 फिक्स कस्ट कति परिरहेछ 5000 अझ सर भन्नुहुन्छ नि त एक्सरे मसिनको पनि त कस्ट पढायो होला त्यसको डेप्रिसिएसन पनि लिन सक्छौँ हामी फिक्स कस्टमा लिँदा पनि हुन्छ अहिले मैले लिएन मैले 5000मा निप्टाएँ है सो मलाई यति डेटाहरू भएपछि चाहिँ हामी कुनै पनि कुराको ब्रेक इभन पोइन्ट निकाल्न सक्छौँ सो ब्रेक इभन पोइन्ट निकाल्नु थियो भनेपछि अब ब्रेक इभन पोइन्टतिर लागौँ एउटा एक्सरे रिपोर्ट हामी कतिमा सेल गरेर छौँ 800मा यसको भेरिएबल कस्ट कति हो 300 सो 800 त म पाउँछु तर 300 रुपियाँ त मेरो खर्च भइहाल्छ भेरिएबल कस्टमा त्यो मेटेरियलको चार्ज मेटेरियल हुनाले त्यो प्लास्टिकको चार्ज हैन सो 300 खर्च भइहाल्छ त एउटा एक्सरेबाट म कति कन्ट्रिब्युसन कमाइरहेको छु एउटा एक्सरेबाट म कति कन्ट्रिब्युसन मार्जिन कमाइरहेको छु 500 समझमा आयो त भेरिएबल कस्ट त मैले कभर गरिहालेँ भेरिएबल कस्ट गरेर पनि कभर गरेर मलाई 500 रुपियाँ बच्छ एउटा एक्सरे रिपोर्टबाट सो सेकेन्डमा अब अर्को कुरा के सोच्नुपर्ने हो त हामीले भन्दाखेरि अर्को कुरा सोच्नुपर्ने के हो हामीले अब मैले कति असुल गर्न बाँकी छ 300 त असुल भइहाल्यो 800 मा बेचे 300 रुपियाँ असुल 500 त म कमाइरहेको छु अझ पनि कति असुल गर्न बाँकी छ 5000 किन फिक्स कस्ट मेरो कति पर्छ 5000 र एउटा एक्सरे रिपोर्टबाट कति कमाइरहेको छु म एउटा एक्सरेबाट कति कमाइरहेको छु म 500 एउटा एक्सरे रिपोर्टबाट 500 कमाइरहेको छु अब असुल गर्नुपर्ने 5000 हो हैन सो कतिवटा एक्सरे रिपोर्ट सेल गर्नु पर्यो मैले जसले गर्दा मेरो 5000 रुपियाँ कभर होस् जस्तै एउटा एक्सरे रिपोर्ट बेचेपछि 500 आउँछ अर्को एक्सरे रिपोर्ट बेच्यो भने फेरि 500 आउँछ अर्को एक्सरे रिपोर्ट बेचेपछि 500 आउँछ अर्को एक्सरे रिपोर्ट 500 4वटा 5वटा जबसम्म 5000 असुल हुँदैन तबसम्म बेच्दै जाने किनकि कमसेकम मैले 5000 त असुल गर्नुपर्ने छ सो कतिवटा बेच्नुपर्ने रहेछ हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 10वटा एक्सरे रिपोर्ट सेल गरेपछि मेरो 5000 रुपियाँ कभर हुन्छ सो द्याट इज ब्रेक इभन पोइन्ट द्याट इज ब्रेक इभन पोइन्ट त ब्रेक इभन पोइन्ट भन्नाले हाम्रो यो युनिट्समा आयो ब्रेक इभन पोइन्ट युनिट्समा सो मिनिमम क्वान्टिटी टु बी सोल्ड जसले गर्दा मेरो पुरै पैसा असुल होस् जसले गर्दा मेरो पुरै पैसा चाहे त्यो भेरिएबल कस्ट होस् चाहे त्यो फिक्स कस्ट होस् दुईटै असुल होस् त मिनिमम अहिले म तपाईँलाई प्रुफ पनि दिन्छु त मिनिमम क्वान्टिटी कति सोल्ड गर्नुपर्ने रहेछ एक्सरे महिनाभरिमा 10वटा एक्सरे सेल गरेपछि चाहिँ त्यो हस्पिटलको एक्सरे डिपार्टमेन्ट घाटामा जाँदैन 10 भन्दा माथि सेल गर्छ भने चाहिँ इट्स अ सेफ जोन प्रफिटमा आयो 10 भन्दा कम सेल गर्छ भने चाहिँ तपाईँहरू घाटामा हुनुहुन्छ यसरी बिजनेसमा निकाल्ने हामीहरूले सो यसलाई भन्न सक्छौँ कसरी निकाल्ने हामीले त फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन यहाँ निकाल्न सक्छौँ इक्वल यही निकाल्न सक्छौँ फिक्स कस्ट कति हाम्रो 5000 कन्ट्रिब्युसन मार्जिन कति 500 इक्वल्स टु 10 आयो सो दिस इज ब्रेक इभन पोइन्ट सो दिस इज ब्रेक इभन पोइन्ट यसलाई नै हामी के भन्छौँ ब्रेक इभन पोइन्ट भन्छ है 10 आयो इन युनिट्समा समझमा आयो होला त्यसपछि हामी अगाडि बढौँ यसलाई म काटेर यसको प्रुफ पनि दिइदिन्छु तपाईँहरूलाई सर यो 5000 नो प्रफिट नो लस सिचुएसन भन्नुभएको थियो यो नो प्रफिट नो लस सिचुएसन भने के हो त चेक गरौँ प्रुफको लागि अहिले अर्को इक्जाम्पल पनि राखेको छु मैले अझ यो बुझाउनुको लागि प्रुफको लागि यहाँनिर गरौँ हेर्नुहोस् त सेल्स कति हो हामीले सेल्स कति गर्नुपर्ने 10वटा एक्सरे एउटा एक्सरेबाट कति कमाउँछौँ हामी 800 त कति आउने हो 8000 लेस भेरिएबल कस्ट एउटा एक्सरेको कति भेरिएबल कस्ट आइरहेछ हाम्रो 300 सो 10वटा कति आयो 3000 सो कन्ट्रिब्युसन मार्जिन कति आयो 5000 लेस के गर्नु पर्यो हामीले फिक्स कस्ट कति छ 5000 माथि यहाँ डाटा लिएछौँ हामीले 5000 फिक्स कस्ट सो माथि 5000 गरेपछि यो कति आइरहेछ हाम्रो प्रफिट कति आइरहेछ प्रफिट बिफोर ट्याक्स अथवा प्रफिट भनौँ 0 समझमा आयो सो दिस इज नोन एज ब्रेक इभन पोइन्ट सो दिस इज नोन एज यो प्रुफ दिएको है तिमीहरूले यो गर्नु पर्दैन खालि यति निकाले पुग्छ सो ब्रेक इभन पोइन्ट कसरी आउँछ हामीले 5000 असुल गर्नुपर्ने छ एउटाबाट कति कमाइरहेको छु 500 कन्ट्रिब्युसन
सो 5000 डिभाइडेड बाई 500 द्याट इज फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन। यो ब्रेक इभन पोइन्टको हाम्रो फर्मुला भयो। यो फर्मुला यसरी आएको सिम्पल। 5000 रुपियाँ असुल गर्नुपर्ने छ, 500 एउटाबाट कति कमाइरहेको छु 500 त 10वटा बेच्नु पऱ्यो एक्सरे नम्बर अफ क्वान्टिटी सोल्ड। यो त युनिटी मेथड भयो सिम्पल। अर्को अब इक्जाम्पलमा आउनुहोस्। इक्जाम्पल नम्बर 2 मा अझै यसलाई क्लियर गरौँ। त्यही त हेर त प्रफिट इक्वल्स टु 0 यही ब्रेक इभन पोइन्टको हामीले डेफिनेसन लेखेको थियौँ। इन अदर वर्ड्स इट इज द्याट पोइन्ट वेयर अपरेटिङ इन्कम इज 0 अथवा टोटल कस्ट इक्वल्स टु टोटल सेल्स। त जति कस्ट छ त्यति बराबर सेल्स छ। चेक गर टोटल कस्ट कति छ हेर त। भेरिएबल कस्ट 3000 छ, फिक्स कस्ट कति छ 5000। 5 र 3000 जोडेर टोटल कस्ट आयो 8000 अनि सेल्स कति छ 8000। त टोटल कस्ट इक्वल्स टु टोटल रेभेन्यू, सेल्स रेभेन्यू। सो यसलाई नै ब्रेक इभन पोइन्ट भन्छौँ। यो डिसिजन मेकिङ काम कमसेकम कति बेच्छ। मैले मोमोको पसल खोलेँ, कमसेकम मैले महिनाभरि मोमोको पसल कति बेच्ने त। मैले एउटा सोरुम खोलेँ फर्निचरको, कमसेकम मिनिमम फर्निचर कति बेच्नु पऱ्यो त जसले गर्दा म घाटामा नजाउँ। यसरी सोच्दैनन् मान्छेहरू। भोलि पर्सि तपाईँ बिबिए लेभलको पढ्दै हुनुहुन्छ, सोच्नु पऱ्यो मिनिमम क्वान्टिटी एउटा बिजनेसको अर्गनाइजेसनलाई थाहा हुनु पऱ्यो हामीले कति सोल्ड गर्नुपर्ने छ, नत्र तपाईँहरूको कम्पनी घाटामा जान्छ। यो डे 1मा नै यो वर्कआउट गरिहाल्नुपर्छ तपाईँहरूले है बिजनेस खोल्ने बित्तिकै। ओके, सेकेन्ड इक्जाम्पल, इक्जाम्पल नम्बर 2। इक्जाम्पल नम्बर 2 मैले बिस्किटको इक्जाम्पल लिएँ। मानौँ एउटा बिस्किटको मैले फ्याक्ट्री खोलेको छु। सो त्यो बिस्कुटलाई म कति सेलिङ प्राइस, एसपी मिन्स सेलिङ प्राइस पर युनिट, पियु भन्दा नि हुन्छ एसपीपियु। सेलिङ प्राइस पर युनिट 20 छ। भेरिएबल कस्ट पर युनिट, अब त्यो बिस्कुट बेच्छु 20 रुपियाँ बनाउनलाई भेरिएबल कस्ट मेटेरियल लेबर लाग्ला नि त्यो बनाउनलाई होइन। त्यसको भेरिएबल कस्ट कति छ 5 रुपियाँ। अनि फिक्स कस्ट त दुइटै लाग्ने कि त एउटा भेरिएबल कस्ट एउटा फिक्स कस्ट, यति थाहा भयो त पुगिहाल्यो। र फिक्स कस्ट छ त्यसको कति छ 1500, फिक्स कस्ट कति छ 1500। सो हामीलाई सोध्छ ब्रेक इभन पोइन्ट अगेन। सो ब्रेक इभन पोइन्ट निकाल्न हामी के गर्छौँ, युनिट्समा एउटा युनिट्समा चाहिँ एउटा रुपिजमा दुइटै सोधेको छु मैले। यो दोस्रो रिक्वायरमेन्ट हो। पहिला हामी युनिटको निकाल्छौँ। ब्रेक इभन पोइन्ट निकाल्न पहिला हामीलाई के चाहियो, सेलिङ प्राइस कति छ 20 लेस भेरिएबल कस्ट कति 5 त कन्ट्रिब्युसन मार्जिन कति आयो 15। कन्ट्रिब्युसन मार्जिन कति आयो 15। सो एउटा बिस्कुटबाट हामी कति कमाइरहेको छौँ 15 रुपियाँ। असुल गर्नुपर्ने कति छ अब असुल गर्नुपर्ने कस्ट सिर्फ यो मात्र 1500 मात्र हो। भेरिएबल कस्ट त हामीले असुल गरिसक्यौँ होइन। 20बाट 5 घटाए 15, एउटाबाट 15 रुपियाँ कमाइरहेको छु। अब असुल गर्ने पर्ने कति हो 1500। सो 1500 कमाउनको लागि एउटा बिस्कुटबाट 15 रुपियाँ कमाउनुहुन्छ, तपाईँले कति कमाउनु पर्ने छ अझ 1500, तब मात्र तपाईँहरूको के अरे लस हुँदैन बिजनेसलाई होइन, ब्रेक इभन पोइन्ट आउँछ। एउटा बिस्कुटबाट 15 कमाइराख्नु भएको छ त हामीले कति असुल गर्नुपर्ने छ 1500 खर्च अझ असुल गर्नुपर्ने छ जसले गर्दा हामीलाई लस नहोस्। सो कति बिस्कुट बेच्नु पऱ्यो त्यसलाई नै भन्छ हामी ब्रेक इभन पोइन्ट युनिट्समा। सो कसरी निकालेँ मैले यसलाई 1500 डिभाइडेड बाई 15। सो कतिवटा बिस्कुट बेच्नुपर्ने रहेछ 100। कतिवटा बिस्कुट बेच्नुपर्ने रहेछ 100, किनभने चाहिँ एउटा बिस्कुटबाट 15 रुपियाँ कमाउँछु त 100वटा बिस्कुटबाट कति कमाउँछु 1500 कमाइहाल्छु नि होइन र। एउटा बिस्कुटबाट 15 रुपियाँ कमाइरहेको छौँ हामी भनेपछि त 100वटा बिस्कुटबाट कति कमाउँछौँ त्यो 100 युनिट्स। सो यो ब्रेक इभन पोइन्ट। यसको फर्मुला भर्खर लेखाएको थिएँ मैले, फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन। यही हो यसको फर्मुला ब्रेक इभन पोइन्टको युनिट्स निकाल्ने। अझ एकचोटि लेखिदिएँ, फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन। सिम्पल छ है। त कमसेकम 100वटा बिस्कुट बेच्नै पर्छ मैले सालभरि, जसले गर्दा मेरो ब्रेक इभन पोइन्ट आओस्। अब ब्रेक इभन पोइन्ट रुपिजमा चाहियो। ब्रेक इभन पोइन्ट भन्नाले यो सेल्स युनिट भन्छ है। ब्रेक इभन पोइन्ट सेल्स युनिट हो। यो कति युनिट सोल्ड गर्नुपर्दो रहेछ मिनिमम 100वटा है। त्यसले यहाँ ब्रेक इभन पोइन्ट सेल्स युनिट। सो कतिवटा एक्सरे सोल्ड गर्नुपर्ने थियो यहाँ 10वटा है। अब ब्रेक इभन पोइन्टलाई रुपिजमा चाहियो। रुपिज मिन्स सेल्स रुपिज है। सो ब्रेक इभन पोइन्ट इन रुपिज निकाल्न के छ र सेलिङ प्राइसले मल्टिप्लाई ब्रेक इभन पोइन्ट रुपिज यसरी लेख्नुपर्छ इक्जाममा। ब्रेक इभन पोइन्ट रुपिज युनिटमा छ भने युनिट मात्र लेख्दा नि हुन्छ, तर सेल्स युनिट लेख्दा हुन्छ। यहाँ सेल्स रुपिज लेख्दा पनि केही फरक पर्दैन। सो ब्रेक इभन पोइन्ट कति आयो हाम्रो 100 बिस्किट आयो। एउटा बिस्कुटलाई हामी कतिमा बेचिरहेको छौँ 20 मा। सो दिस इज ब्रेक इभन पोइन्ट इन रुपिज।
2000। समझमा आयो? ब्रेक इभन पोइन्ट इन रुपिज। अथवा यसको अर्को सर्टकट पनि छ यसलाई गर्ने। अब ब्रेक इभन पोइन्ट इन रुपिज गरेर डाइरेक्टली निकाल्नु पर्यो भने ब्रेक इभन पोइन्ट इन रुपिज निकाल्नलाई सेम फिक्स कस्ट है, फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन रेसियो। यहाँ कन्ट्रिब्युसन मार्जिन पर युनिट हो, कन्ट्रिब्युसन मार्जिन पर युनिट हो यो। यहाँ पनि कन्ट्रिब्युसन मार्जिन पर युनिट हो। युनिटमा निकाल्दाखेरि युनिटले डिभाइड गर्ने, तब त 10 एक्सरे आयो नि होइन। त्यस्तै यहाँ पनि 10 के अरे 100 बिस्किट आयो, युनिटमा निकाल्नलाई डिभाइड पनि कसले गर्ने? कन्ट्रिब्युसन मार्जिन पर युनिटले नै गर्ने। सो ब्रेक इभन पोइन्ट रुपिजमा निकाल्नु छ भने रेसियोले डिभाइड गर्ने। सो कन्ट्रिब्युसन मार्जिन रेसियो कति हो भन्ने कुरा चाहिँ कन्ट्रिब्युसन मार्जिन रेसियो हामीलाई निकाल्न आउँछ। एकछिन यसलाई पनि म थोडा मेटिहालौँ, यहाँबाट अलिकति क्लियर हुन्छ, स्पेस सानो भयो। कन्ट्रिब्युसन मार्जिन रेसियो कसरी निकाल्नुहुन्छ थाहा छैन? कन्ट्रिब्युसन मार्जिन निकाल्ने फर्मुला कन्ट्रिब्युसन मार्जिन अपन सेल्स। त यहाँ कन्ट्रिब्युसन मार्जिन कति छ? 15, सेल्स कति छ? 20। यो सायद 0.75 आयो होला अथवा 75%। त फिक्स कस्ट कति छ हेर्नुहोस् त? फिक्स कस्ट छ हाम्रो 1500 अपन 0.75 इक्वल्स तब पनि 2000 नै आउँछ आन्सर। तब पनि आन्सर कति नै आउँछ? 2000 नै आउँछ। ओके, सो यो पोइन्ट यो यताको पोर्सन हो, यताको पोर्सन हो। बुझ्नुभयो? सो कन्ट्रिब्युसन मार्जिन, सो ब्रेक इभन पोइन्ट इन रुपिज यो सर्टकट हो। अगर युनिटमा निकाल्नु छ भने चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्नुहोस्। रुपिजमा निकाल्नु छ भने कन्ट्रिब्युसन मार्जिन रेसियोले डिभाइड गर्ने। किन चाहिँ रुपिजलाई रेसियोले डिभाइड गरेपछि रुपिज नै आउँछ आन्सर। यो रुपिजमा आयो डाइरेक्टली, युनिटले डिभाइड गरेपछि युनिटमै आन्सर आउने हो। यो जस्तै यो युनिटमा डिभाइड गरेपछि युनिटमै आउँछ। अझ एउटा इक्जाम्पल फेरि गर्छौँ, त्यसपछि हामी यसलाई क्लियर गर्छौँ है। इक्जाम्पल नम्बर 3। त्यसै बुकको तपाईँहरूलाई सबै क्वेसनहरू इजी लाग्न थाल्छ। मैले खास इक्जाम्पलले बनाएको आफ्नो लागि। ल इक्जाम्पल नम्बर 3, लास्ट इक्जाम्पल आजको लागि। यो इक्जाम्पल हेर्नुहोस्, यो इक्जाम्पल नम्बर 3 सेम। यसमा मैले अब एउटा कुरा यो अघि यो ब्रेक इभन पोइन्ट इन युनिट्समा भइहाल्यो, एउटा युनिट्समा सोधेको छु, यो रुपिजमा सोधेको छु, अनि एउटा थर्ड क्वेसन एक्स्ट्रा थपेँ जसले तपाईँहरूको 90% यो च्याप्टर क्लोज भयो भन्दा बुझ्दा हुन्छ। ओके, यसमा फर्स्टमा सोधेको ब्रेक इभन पोइन्ट इन रुपिज, ब्रेक इभन पोइन्ट इन रुपिज फर्स्ट पोर्सन। सो ब्रेक इभन पोइन्ट युनिटमा चाहियो, युनिट भन्नाले सेल्स युनिट, रुपिज भन्नाले सेल्स रुपिज। बस ब्रेक इभन पोइन्ट के चाहियो? हाम्रो फर्मुला फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन पर युनिट होइन। युनिटमा चाहियो भने तल यहाँ पनि डिभाइड कसले गर्ने? युनिटले डिभाइड गर्ने। त फिक्स कस्ट कति छ हेर्नुहोस् त? 30,000। कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न सजिलो छ। 1000बाट 700 घटाएपछि कति आयो? 300। यो के आयो? हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट। सो 30,000लाई 300ले डिभाइड गरिदिनुहोस्। त ब्रेक इभन पोइन्ट इन युनिट कतिमा आयो? यहाँ पनि 100 नै आयो क्या। सो 100 युनिट। अब सेकेन्डमा के सोधेछ हामीलाई? ब्रेक इभन पोइन्ट इन रुपिज। यो निकाल्ने हामीसँग दुईवटा तरिका छ। ब्रेक इभन पोइन्ट इन रुपिज, पहिला सिम्पलबाट जाउँ। ब्रेक इभन पोइन्ट इन रुपिज, रुपिजलाई भन्नाले सेल्स रुपिज। के रुपिज हो यो? सेल्स रुपिज हो। तपाईँलाई सजिलो, यहाँ सेल्स युनिट हो। सो ब्रेक इभन पोइन्ट इन सेल्स रुपिज, सेल्स रुपिज सेलिङ प्राइस रुपिजले मल्टिप्लाई गरिदिने। त 100 युनिट इन्टु सेलिङ प्राइस, एउटालाई कतिमा बेच्ने भने आयो? 1000मा। सो कति आयो? 1 लाख आयो। यसरी निकाल्दा नि हुन्छ। और ब्रेक इभन पोइन्ट इन रुपिज अर्को तरिकाले ब्रेक इभन पोइन्ट इन रुपिज निकाल्ने के हो? त्यही हो, माथि जुन फर्मुला युज गर्नुभएको थियो यो फर्मुला नै होइन वास्तवमा भनेपछि खालि फिक्स। अब यहाँ रुपिजमा चाहिएपछि यहाँ कन्ट्रिब्युसन मार्जिन रेसियो चाहियो हामीलाई, कन्ट्रिब्युसन मार्जिन रेसियो चाहियो। त फिक्स कस्ट कति नै छ हाम्रो? 30,000 नै छ। कन्ट्रिब्युसन मार्जिन रेसियो कति छ? कन्ट्रिब्युसन मार्जिन रेसियो हामीले निकाल्नुपर्छ। कन्ट्रिब्युसन मार्जिन रेसियो यहाँ निकाल्न सक्छौँ, यही साइडमा निकालेर देखाइदिन्छु म। कन्ट्रिब्युसन मार्जिन रेसियो कसरी आउँछ? कन्ट्रिब्युसन मार्जिन अपन सेल्स। कन्ट्रिब्युसन मार्जिन कति हो? 300, सेल्स कति हो? 1000। ये तो कन्ट्रिब्युसन 300,
सेलिङ प्राइस त यो कति आयो 30%, 30% 0.3, सो यो पनि 0.3 नै आयो है। सो यसलाई हामीहरू कति नै आयो आन्सर 1 लाख नै आउँछ जसरी निकाल्नुहुन्छ। भेरी इम्पोर्टेन्ट फर्मुला दुइटै है। सो ब्रेक अहिले मैले तिमीलाई सिकाएको भने दुईवटा फर्मुला हो, एउटा यो ब्रेक इभन पोइन्ट, एउटा यो ब्रेक इभन पोइन्ट हैन। सो एउटा ब्रेक इभन पोइन्ट, अर्को चाहिँ ब्रेक इभन पोइन्ट युनिटमा, अर्को ब्रेक इभन पोइन्ट इन सेल्स रुपिस। आज यो दुईवटा कुरा सिकाएको है। अब सिम्पल छ। अब यसमा अर्को पोर्सन यो इक्जाम्पल ठिकै छ ल, इक्जाम्पल मेट्छु म, स्पेस फेरि पुगेन। यसमा अर्को क्वेसन पनि सोधेको छ हामीले थर्ड पोर्सनमा। ओके यो सबै डिलिट गर्छु म, अलि स्पेस दिएर लेख्नु पर्ने रहेछ। ओके सो केही छैन। अब पोइन्ट नम्बर थर्ड जो इम्पोर्टेन्ट छ एकदम, पोइन्ट नम्बर थर्डमा हाम्रो के सोधेको छ, डिजायर्ड सेल्स भोल्युम टु अर्न प्रफिट 60,000, डिजायर्ड सेल्स भोल्युम टु अर्न प्रफिट 60,000। अब हामीलाई ब्रेक इभन कि नो प्रफिट नो लस गराएर बस्ने हो कि हाम्रो टार्गेट पनि होला योपालि यति प्रफिट कमाउँछु, योपालि यति प्रफिट कमाउँछु। यो ब्रेक इभन पोइन्टले त के भनिदियो कि 100वटा युनिट बेचेपछि, 100वटा कुर्सी बेचेपछि, मानौँ फर्निचरको इक्जाम्पल हो, 100वटा कुर्सी बेचे भनेपछि हाम्रो सम्पूर्ण कस्ट कभर भइहाल्छ, यो 30,000 700 सबै कभर भइहाल्छ। अब हामी के नो प्रफिट नो लस गराएरै बस्ने बिजनेसमा, हामीले प्रफिट कमाउनु पर्दैन। योपालि कति प्रफिट कमाउने, अरू साल कति प्रफिट कमाउने, एउटा टार्गेट सेटअप होला नि। त्यसपालि हाम्रो बिजनेसको टार्गेट कति छ प्रफिट कमाउने, कति छ टार्गेट 60,000। योपालि हाम्रो ब्रेक इभन पोइन्ट भन्दा हामी माथि गएर हाम्रो टार्गेट कति छ, हामीलाई 60,000 प्रफिट पनि कमाउनु छ। त्यसको लागि हामीले कमसेकम कुर्सी कति बेच्नु पर्ला त्यही सोधेको। डिजायर्ड सेल्स भोल्युम, भोल्युम मिन्स क्वान्टिटी भनेको थिएँ मैले, डिजायर्ड सेल्स क्वान्टिटी टु अर्न प्रफिट 60,000। त कमसेकम कति कुर्सी बेच्नु पर्यो जसले गर्दा हामीले कति प्रफिट कमाउन सक्यौँ योपालि 60,000। अनि तिमीहरूले टार्गेट अनि आफ्नो मार्केटिङ डिपार्टमेन्टलाई अथवा मार्केटिङ म्यानेजरलाई बोलाएर भन्ने कमसेकम यति कुर्सी सेल गर्नु छ, तपाईँहरूले सेल गरेर दिनु पर्यो, हाम्रो टार्गेट यसपालिको यति छ भने। तपाईँहरू बोर्ड अफ डाइरेक्टरमा बस्नुहुन्छ भोलि पर्सि। सो द्याट्स वेमा एउटा प्लानिङ वेमा यो चल्छ है। सो 60,000 यसपालिको हाम्रो टार्गेट छ। सो 60,000 बेच्नको लागि चाहिँ हामीले नम्बर अफ कुर्सी कति बेच्नु पर्यो त्यही हो। सो यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा भेरी सिम्पल, धेरै यसमा लगाउनु पर्यो। एउटा यसमा अर्को कुरा के भन्नुपर्छ, प्रफिट मात्र भन्ने शब्द युज गरेछ इक्जाममा भनेपछि त्यसलाई जहिले पनि प्रफिट बिफोर ट्याक्स नै मान्ने। प्रफिट मात्र भनेछ भनेपछि जबसम्म प्रफिट आफ्टर ट्याक्स भन्दैन अथवा अर्निङ आफ्टर ट्याक्स भन्दैन है, त्यो प्रफिटलाई हामीले प्रफिट बिफोर ट्याक्स नै मान्ने। इक्जाममा एजम्सन यो लिनु होला, इक्जाममा धेरै कन्फ्युज पर्नुहुन्छ तपाईँहरू। जबसम्म प्रफिट मात्र भन्छ भनेपछि त्यसलाई प्रफिट बिफोर ट्याक्स नै मान्ने, किनभने ट्याक्सको कुरा त यहाँ गरेकै छैन। ट्याक्सको कुरा गरिसकेपछि मात्र त्यसलाई प्रफिट आफ्टर ट्याक्स अथवा नेट प्रफिट मान्न सक्छौँ। एउटा यो पोइन्ट क्लियर गरेँ, यो पोइन्ट विचार गर्नु। प्रफिट भन्ने बित्तिकै जहिले पनि पिबिटी। अब ध्यान दिएर हेर्नुहोस्, सेम छ ब्रेक, यहाँ पनि सोध्यो कि हामीलाई डिजायर्ड सेल्स भोल्युम, यसलाई यसरी पनि लेख्न सक्छौँ हामी, डिजायर्ड सेल्स भोल्युम अथवा रिक्वायर्ड सेल्स भोल्युम। डिजायर्ड भन्नु अथवा रिक्वायर्ड भन्नु एउटै त हो नि, इच्छा कति छ डिजायर छ, रिक्वायर्ड चाहिने कति नै हो, त्यो यो दुइटै वर्ड युज गर्न सक्छ इक्जाममा। अब मैले एकैचोटि लेखिदिएँ, डिजायर्ड सेल्स भोल्युम अथवा रिक्वायर्ड सेल भोल्युम युनिटमा सोधेको छ हामीलाई, कमसेकम कति कुर्सी बेच्नुपर्ने, रुपिसमा पनि निकाल्न सक्छौँ सेलिङ प्राइस मल्टिप्लाई गरेर। सो अब मैले जसरी गर्छु त्यसलाई ध्यान दिएर हेर्नु होला है। तिमीले भर्खर ब्रेक इभन पोइन्ट निकालेको थियो होइन, फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन पर युनिट, यो गरेको सबैले गरेको। अब ध्यान दिएर हेर्नुहोस्, फर्मुला यही नै हो, यसमा केही चेन्जेस मात्र गर्दैन म है, सानो कुरा मात्र एडजस्ट गर्छु यसमा। कस्तो सिम्पल यो फर्मुला फिक्स कस्ट, यसमा ध्यान दिएर यसमा थोडा थप्नु पर्ने छ, अहिले एकछिनपछि गरिहाल्छु, हुन त अफलाइन क्लास हो यो। अघि हामीले फिक्स कस्ट कति असुल गर्नुपर्ने थियो यहाँ हेर्नुहोस् त, फिक्स कस्ट कति असुल गर्नुपर्ने 30,000 अपन कन्ट्रिब्युसन। एउटाबाट हामी कति कमाइरहेको थियौँ, 300 रुपियाँ कमाइरहेको थियौँ। सो नम्बर अफ कुर्सी कति बेच्नु परिरहेको थियो 100। अब मलाई यो भन 30,000 त फिक्स कस्ट असुल गर्नु नै छ, प्लस मलाई यसपालि प्रफिट पनि कति चाहियो, योपालि प्रफिट मलाई कति चाहियो, योपालि प्रफिट 60,000 पनि चाहियो। 30,000 त असुल गर्नु छ प्लस मलाई के पनि चाहियो 60,000 पनि त असुल गर्नु पर्यो अब प्रफिट खानलाई है। सो यो भन्नु खोजेको के भन्दाखेरि 30,000 त मैले निकाल्नु नै छ मेरो बिजनेस घाटामा नजानको लागि, मेरो बिजनेस घाटामा नजानको लागि 30,000 त चाहियो प्लस के पनि चाहियो मलाई 60,000 पनि चाहियो
यो 60,000 हो। त यसको मतलब मैले टोटल असुल कति गर्नु पऱ्यो 30 त फिक्स कस्ट असुल गर्नु पऱ्यो 60,000 प्रफिट अर्न गर्नु पऱ्यो। टोटल कति असुल गर्नु पऱ्यो 90,000 हो। सो एउटा कुर्सीबाट कति कमाइराख्नु भएको छ एउटा कुर्सीबाट कति कमाइराख्नु भएको छ 300। अब मैले असुल गर्नुपर्ने रकम कति हो 90,000। त एउटा कुर्सीबाट 300 कमा 300 300 300 गर्दा यसको मतलब तपाईँले टोटल नम्बर अफ कुर्सी कति बेच्नुपर्छ 300 युनिट बेच्नुपर्छ। सो दिस इज फर्मुला। 30,000 त असुल गर्नु छ नै छ, यो त फिक्स कस्ट हो, भाडासाडा असुल गर्नु पऱ्यो। प्लस यो पालि हाम्रो बिजनेसले कति कमाउनु पर्ने छ 60,000। त यसमा टोटल कति कमाउनु पर्ने छ 90,000। सो एउटा कुर्सीबाट 300 कमाउनुहुन्छ त कति कुर्सी बेच्नु पर्ला। सो 90,000 डिभाइडेड बाई 300, यसको मतलब 300 युनिट सेयर बेच्नु पर्ला तपाईँहरूले। सो यहाँ चाहिँ जहिले पनि प्रफिट बिफोर ट्याक्स। बस त्यसरी डिजायर्ड फिक्स कस्ट पनि चाहियो हो। ब्रेक इभन पोइन्टकै फर्मुला आयो तपाईँलाई सजिलोको लागि गरिदिएको मैले। फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन पर युनिट नै हो। प्लस के पनि चाहियो प्रफिट पनि चाहियो, प्लस प्रफिट पनि चाहियो। जति बढी प्रफिट भन्छ त्यति बढी चेयर बेच्नु पर्ला हैन, कम प्रफिट भन्छ भने कम चेयर बेच्नु पर्ला। सो एउटा यो फर्मुला थियो भेरी इम्पोर्टेन्ट। यो एक्जाममा 140% आउँछ नै आउँछ, अथवा 200% आउँछ नै आउँछ भन्दा हुन्छ मैले। यो 200% आउँछ नै आउँछ, यो सोधि नै हाल्छ, कुनै यसको किन्तु परन्तु छैन, एक्जाममा आउँछ। यो किन सबभन्दा बढी इम्पोर्टेन्ट हो। ब्रेक इभन पोइन्ट पनि चाहियो प्लस त्यसमा प्रफिट पनि चाहियो। अब यसलाई रुपिजमा निकाल्नु छ भने के गर्ला हामीहरू, डिजायर्ड सेल्स भोल्युम इन रुपिज, डिजायर्ड सेल्स भोल्युम इन रुपिज है। रुपिजमा निकाल्नु पऱ्यो भने चाहिँ अल्टरनेटिभ 1, यसलाई सेलिङ प्राइसले मल्टिप्लाई गरिदिनुहोस् 300 युनिट। रुपिजमा चाहियो भने त सेलिङ प्राइसले नै मल्टिप्लाई गर्ने। सेलिङ प्राइस कति एउटा कुर्सीको 1000। सो इन्टु 1000 त कति आयो 3 लाख। सो कति आयो 3 लाख। अथवा अर्को छ तर्किया। अब मैले भर्खरै भनेको थिएँ, के भनेको थिएँ, अल्टरनेटिभ टु युनिटमा चाहियो भने चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्ने, रुपिजमा चाहियो भने चाहिँ कसले डिभाइड गर्ने कन्ट्रिब्युसन मार्जिन रेसियोले। अल्टरनेटिभ के भन्न सक्छौँ यसलाई हामी, फिक्स कस्ट प्लस पिभिटी। अब युनिटमा चाहिएको छैन, कन्ट्रिब्युसन मार्जिन रेसियोमा चाहियो, रुपिजमा चाहियो। सो डाइरेक्टली पनि आउँछ यहाँ फिक्स कस्ट कति असुल गर्नुपर्ने हो 30,000 प्लस 60,000 कन्ट्रिब्युसन मार्जिन रेसियो तपाईँले भर्खर निकाल्नु 0.3। यसको आयो 0.3। सो दिस इज कति भयो एक्ज्याक्टली 3 लाख नै आउँछ यसको आन्सर पनि है। यो निकालिसकेको छौँ हामीले अलरेडी। ओके, यति नै गर्नुपर्ने थियो, यो मेट्ने हो हाम्रो आजको पोर्सन। अब एउटा सानो कुरा, यो क्लास एन्ड गर्नुभन्दा अगाडि म केही योभन्दा बढी सिकाउँदैन, आज मैले यति नै सिकाएँ। अब तिमीहरू बुकको जति क्वेसन पनि गर्न सक्छौ, अनि मलाई बुकको न्यू बुकको क्वेसन्सहरू चाहिँ फोटो पठाइदिनु 1 देखि 10 नम्बरसम्म। भोलि म सबै सल्भ गरेर पठाउँछु फास्ट एकदम। अब कन्सेप्टहरू लबलब सबै सकिए। अब मलाई यहाँ केही कुरा सिकाउनु पर्ने छ, त्यसलाई ध्यान दिएर हेर्नु होला। सेल्स एकैछिन इन्कम स्टेटमेन्ट हेर्नुहोस् है, यो खास जस्ट फर नलेज, यो चाहिने भोलि चाहिने मलाई। भोलि यसको लास्ट कन्सेप्ट हुन्छ लगभग। सेल्स कति छ हाम्रो, मानव 50,000 छ। 50,000 कसरी आयो, 5,000 कुर्सी बेचिराख्नु भएको छ 10 रुपियाँमा, अथवा 5,000 बिस्किट बेचिराख्नु भएको छ, एउटा बिस्किट 10 रुपियाँको। त 5,000 × 10 50,000 आयो। लेस भेरिएबल कस्ट, भेरिएबल कस्ट मानिदिउँ 4, 5,000 × 4 त 20,000 यसको भेरिएबल कस्ट भयो। त्यसपछि हाम्रो कन्ट्रिब्युसन छ 30,000। लेस के छ हाम्रो फिक्स कस्ट, मैले मानिदिएँ यो 10,000। सो यो आयो हाम्रो प्रफिट बिफोर ट्याक्स। प्रफिट बिफोर ट्याक्स पिबिटी लेख्दा हुन्छ सर्टकटमा, पिबिटी यो चाहिँ लेख्न पाइन्छ, पिबिटी सर्टकटमा 20,000। अब निकाल्छु म तिमीलाई ट्याक्सको कुरा पनि। लेस ट्याक्स 50%, ट्याक्स कति बुझाउनुपर्छ गभर्मेन्टलाई 50%, 50%। सो तपाईँहरूले कमाउनु भएको छ कति 20,000 कमाउनु भएको छ, त्यसको 20,000 मा 50% गभर्मेन्टलाई दिनुपर्छ, 50% गभर्मेन्टलाई दिनुपर्छ। यो त तिमीले अलरेडी फाइनेन्सियल एकाउन्टिङ 2 मा पनि गरिसकेका थियौ। सो ट्याक्स 50% हो भने चाहिँ 10,000 आयो। 20,000 को 50% कति हुन्छ 10,000। सो प्रफिट आफ्टर ट्याक्स कति आयो 10,000।
है। अब यो भोलिको लागि म ब्याकग्राउन्ड तयार गर्दैछु थोडा मात्र सिम्पल। अब प्रफिट यसलाई म यो लेख्न सक्छु नि, प्रफिट बिफोर ट्याक्स माइनस ट्याक्स इक्वल्स टु प्रफिट आफ्टर ट्याक्स है। प्रफिट बिफोर ट्याक्सबाट ट्याक्सलाई घटायो, लेसै गरिरहेको छ, लेस भनेको माइनस ट्याक्स घटाएपछि के आउँछ, प्रफिट आफ्टर ट्याक्स, यही त हो। अब भोलि पर्सि इक्जाममा यति लामो इन्कम स्टेटमेन्ट त हामी बनाउन सक्दैनौँ, यति लामो इन्कम स्टेटमेन्ट बनाउन सक्दैनौँ, सर्टकटमा गर्नुपर्ने हुन्छ। त्यसैले टेक्निकल पोर्सन हो, यसलाई सर्टकटमा गर्नुपर्ने हुन्छ। यही कुरालाई म सर्टकटमा पनि एकदम सर्टकटमा गराउन सक्छु, मलाई ध्यान दिएर हेर्नु होला है। प्रफिट बिफोर ट्याक्स, प्रफिट बिफोर ट्याक्सबाट ट्याक्स घटाएपछि पिएटी आउने हो। सो प्रफिट बिफोर ट्याक्स कति छ, ध्यान दिएर हेर्नु होला, 20,000। ट्याक्स निकाल्ने हामीसँग तिमीहरू यस्तो मान्न सक्छौ नि, यो 100% हो, एक्जाम्पल एनबाट यो चाहिँ हाम्रो कति पर्सेन्ट हो, 100% हो नि। प्रफिट बिफोर ट्याक्स कति पर्सेन्ट हो, 100% हो। त्यसमा 50% कसलाई बुझाउनु भयो, 50% कसलाई बुझाउनु भयो, सरकारलाई। त बाँकी बच्यो प्रफिट कति, आफूलाई 50%। त प्रफिट बिफोर ट्याक्स कति हो, 100% हो होइन। त्यसमा सरकारलाई कति बुझाउनु भयो, 50%। त आफूलाई बच्यो कति, 50%। सो त्यही कुरालाई मैले भन्न खोजेको यहाँ के हो भने चाहिँ प्रफिट बिफोर ट्याक्स हामीलाई यसरी गर्दैनौँ। हेर त 100% भने यो प्रफिट बिफोर ट्याक्स भनेको कति हो, 100% हो कि नै। 100% मिन्स 1, 100%लाई पर्सेन्टेज खोल्नुहोस् त, 100/100 हुन्छ। 100/100 भनेको 1 त हो। सो 100/100 भनेको 1 हो। सो प्रफिट यो 20,000 प्रफिट बिफोर ट्याक्स हो। प्रफिट बिफोर ट्याक्स कति हो, प्रफिट बिफोर ट्याक्स कति हो, 20,000 हो। 20,000 इन्टु 1 भनेको 100 हो आफैमा। यसबाट 100बाट 50% ट्याक्स कसलाई दिइराख्नु भएको छ, सरकारलाई। सो 50% मिन्स कति, 0.5, 50% मिन्स 0.5। यसलाई नै हामी पिएटी भन्दा हुन्छ, यसलाई नै हामीले के भन्दा हुन्छ, पिएटी। हेर्नु त 20,000 1 माइनस 0.5 गरेपछि यो 10,000 आयो। भेरी सिम्पल। यसलाई आज भोलि पर्सि अझ एक्सपान्सन गरौँ, खालि मैले सम्झाउनु खोजेको 2-3 चोटि हेर्नु होला मैले कसरी गरेँ भनेर। अथवा यसलाई हामी कसरी लेख्छौँ, पिबिटी 1 माइनस ट्याक्स इक्वल्स टु पिएटी, सर्टकट फर्मुला। पिबिटी 1 माइनस ट्याक्स, किनभने पिबिटी भनेको 1 भनेको 100% हो, जति पर्सेन्ट हुन्छ ट्याक्स, 40% हो, 60% हो, 80% हो, 90% हो। त्यो 1 माइनस ट्याक्स गरिदिने र त्यसलाई नै हामी के भन्छौँ, पिएटी। फर इक्जाम्पल यही क्वेसनमा देखाउन सक्छु, अगर मानु यसमा ट्याक्स मानु, यही क्वेसनमा फर लास्ट इक्जाम्पल गरिदिन्छु म है। यही इक्जाम्पलमा मानु ट्याक्स मैले मानिदिएँ 30%, ट्याक्स कति मानिदिएँ मैले, यो इक्जाम्पलमा ट्याक्स माने मैले 30% मान्न पाइयो। सो 20,000 को 30% कति हुन्छ, 6,000। त प्रफिट आफ्टर ट्याक्स कति बज्यो, 14,000। आन्सर 14,000 नै आउनुपर्ने हो नि है, आन्सर 14,000 नै आउँछ। हेर्नुहोस् त प्रफिट बिफोर ट्याक्स कति छ, यसमा प्रफिट बिफोर ट्याक्स कति छ, 20,000 नै छ। यो लङ कट हुन्छ, लङ कटबाट गर्दा नि केही प्रब्लम छैन, सर्टकट चाहियो हामीलाई। त 100% ट्याक्स, यो प्रफिट बिफोर ट्याक्स भनेको 20,000 भनेको 100%, 100% मिन्स 1। अनि ट्याक्स कति तिर्नुपर्ने छ, ट्याक्स कति तिर्नु, 30%, 30% मिन्स 0.3 इक्वल्स टु पिएटी। हेर्नुहोस् त प्रफिट आफ्टर ट्याक्स डाइरेक्टली कति आउँछ, 14,000 नै आउँछ। घरमा गएर गर्नु होला। यो कन्सेप्ट मलाई 2-3 चोटि हेर्नु होला, धेरै इम्पोर्टेन्ट कन्सेप्ट छ यो पनि। अब यसलाई चाहिँ आज हाम्रो क्लास चाहिँ यतिलाई एन्ड गरौँ। ओके, बाई बाई।